काउली खुर्सानी हो, यो पनि अब काउलीको बेर्नाहरू, उता काउलीको बेर्ना भइसकेका छन्, घर घर खुर्सानी यो घर घर काउली फलेको रहेछ, फलेको छ। त्यसपछि यता भेन्टाहरू छ होइन, यता अब यी टमाटर फलिसकेको छ होइन, दुई चार दिनलाई आफूले निर्वाह अब भए पनि दोकानमा जानु पनि धेरै आधार हुन्छ, चार दिनलाई पुगे पनि। अब यहाँ सिमलाहरू फलिसकेको छ, सिमला लङ सिमला यसरी फलिसकेको छ। यो सिमला अहिले धेरै महँगो पर्छ, किनेर खानालाई अलिक सकिन्न, आफूले मिहिनेत गर्यो भने दुई चार छ खाना पाए त हामीले किन्न परेन, खाना पाएन भन्ने पनि हुने भएन। भनेपछि यता भेन्टाहरू छ होइन, सिमला यो बयर खालको मिर्ची, यो पनि लोकल बयर मिर्ची हो गाउँघरि, त्यसले चाहिँ ग्यास्ट्रिकको काम गर्छ, ग्यास्ट्रिकलाई दबाई चाहिँ हो यो, यो दुइटा चबाएर खान सके भात खाँदा त्यो हुन्छ होइन। खुर्सानी बुटा अब यो पोहोर परार बोरामा लागेको हो, बोरामा लागेको नि अब अहिले तिन वर्ष भयो फलिरहेको छ, अब यिनी अहिले त पुरै नयाँ हुन्। यो चाहिँ यता किनि लोकल खुर्सानी छ, अब काँक्राहरू खुर्सानी हेर्नु, खुर्सानी सिमला मिर्च, भेन्टाहरू खुर्सानी होइन, अब कागतीहरू खान मन लाग्यो, आफ्नो दाल भात हातमा ल्यायो, एउटा केटा टिपो आफू तर आफ्नै उसमा बारीमा जानु पर्छ। काँक्रो कुन काँक्रो? यो लोकल काँक्रो अब गाउँमा लोप भइसकेको छ, मैले हस्तीतिर कता कताबाट खोजेर तमासतिरबाट पाएर गाउँ गरेँ, हरियो काँक्रो, एउटा प्यालो काँक्रो चार पाँच किलोको हुन्छ, त्यसरी गरेको छु। अहिले त घर गाउँमा सबैको खेतबारीमा मकै छ, मैले एक दुईवटा चाहिँ राम्रो देखाउनलाई यहाँ मकै पनि गरेको छु, गरिदिने अलिपछि खाना हुन्छ हाम्रो बारीको भाँचिसकेपछि। त्यसपछि गएर तपाईँको यो गर्नको उद्देश्य मेरो के हो भने, अब गाउँमा बसेर कमसेकम कसैले चाहँदा चाहँदै पनि नहुनसक्छ, काँक्रो नहुनसक्छ, यस्तो राम्रो तरिकाले खुर्सानी कागती नहुनसक्छ, अब भनौँ सिमला मिर्ची नहुनसक्छ। त्यो कारणले गर्दाखेरि मैले कसरी गरेँ भने, टडेल कौशी खेती स्टाइलको एउटा कौशी खेती स्टाइलको प्लास्टिक सकिन्छ, कौशी खेतीको प्लास्टिक लिने किन्न सकिन्छ, यदि सकिन्न भने गाउँघरमा कसैले प्लास्टिक गर्न लागेका बोरा सिमटका त्यो बोरा ल्याएर राम्रो मलिलो ठाउँको माटो उठाएर ठ्याक्क भरेर ढुङ्गा चालेर ठ्याक्क त्यो राम्रो माटो र मल र माटो बराबर भएको ल्याएर यसरी लाउने, दिनमा तिनचोटि पानी लाउने, यसमा तिनचोटि पानी लाउनुपर्छ यतिको बनाउनलाई, दिनको उति बेलै सुक्खा हुन्छ, दिनको तिनचोटि पानी लाउने, एउटा जगमा लगाएर लाए भइहाल्छ। त्यस कारणले अब यति भइसकेपछि भात खाँदाखेरि कमसेकम बारीतिर टिप्न जान नपरोस् भन्ने मेरो उद्देश्य, र अब यो युट्युबमा जसले देख्छ र अब गर्न चाहे यसरी गर्दा हुन्छ भन्ने एउटा सबैलाई चेतना फैलियोस्, आफ्नो घरमा भएको खुर्सानीले आत्मनिर्भर भइयो भने बजारको ल्याउन परेन, हरियो ताजा ताजा खाना पाइयो, आटामा दाल भात ल्याएर आयो, एउटा गाडी टिकट निचाएर खान पाइयो, खुर्सानी कुन खुर्सानी पाउनु कि गाउँले खाने हो कि अखबार खाने हो कि होइन, अब त्यो आफै टिपेर भात खाँदै खुर्सानी टिप्दै खाँदै गर्न पाइयो, आफ्नै घर वरिपरि भएपछि यो चाँदा चाँदै पनि यस्तो नहुनसक्छ हर कसैको घर वरिपरि। त्यसकारण अब प्लास्टिक किनेर ल्याएर हुन्छ कि या यिनै गाउँमा खोजेर यो बोराहरू ल्याउने र मलिलो मलखातको माटो मल र माटो बराबर भएको र ढुङ्गा सर छान्ने र आफैले एउटा बोरामा पहिला बिरुवा जमाउने, त्यही किसिमले फेरि सबै बोरा मस्तै बोरा लिन सकिन्छ भने ठ्याक्क ल्याएर बोरा बोरा माटो भरेर त्यस्तो राखेर तिनी बिरुवालाई सार्ने र आफ्नो घर वरिपरि कमसेकम बारीमा टिप्न जान नपरोस्, कहिले शीत हुन्छ, कहिले घाम हुन्छ, कहिले पानी आएको हुन्छ होइन, बारीमा किन जानु पर्यो, थालमा भात ल्याओ, त्यहाँ कुन खुर्सानी खानु मन लाग्छ त्यहाँ पर टिपो खाओ, अरू यतातिर अब लोकल बाह्रमासी कागती फलिरहेको छ, कागत पनि खाइरहेको छौँ हामीले, कागतीले पनि यो धेरै राम्रो गर्छ, मान्छेको रगत चाहिँ पातलो गरिदिन्छ, यो धेरै फाइदा छ, मोटो मान्छेलाई असाध्यै आवश्यक पर्छ कागती अमिलो। अरू यो काँक्रा पनि अब गाउँमा लगभग प्रायः जसो पाइन छोडेको काँक्रो, अहिले चाहिँ मैले यसलाई पनि प्राथमिकता दिएको छु आफूलाई खानाको लागि, आफ्नो घरलाई खाना पुगे पनि कमसेकम दोकानमा जान नपरे पनि केही पैसा त बच्छ भनेर यो गरिराखेको छु, सानो पसल गरेको छु यता, यता देख्नु सानो फेरि ठुलो होइन, आफ्नो गुजाराको लागि अब सानो पसल छ, फ्रिज पनि छ, अब आफूलाई मासु सासु राख्नुपर्छ, कहिलेकाहीँ केही खान मन लागेर राख्नु पाइयो चिज हो होइन, अरू माथि सय कुखुरा पालेको छु, अब भोलि निक्लँदैछन् सय कुखुरा, बेच्दाखेरि धेरै नभए पनि 15-20 हजार रुपियाँ आफूलाई आउँछ, अरू इष्टमित्र गाउँ छरछिमेकले खान पाए लोकल घर गाउँको, आफैले गाउँमा आफै पालेर घरमै बजार जानु देखेर अब यो कसरी भयो होला भन्दाखेरि, राम्रो मलखतको चाहिँ खाद मल र माटो बराबर भएको ढुङ्गा चाहिँ छानेर सकिन्छ, प्लास्टिक किनेर ल्याउन पऱ्यो, 50 रुपियाँमा पाइन्छ,
ठाउँमा गए गाउँमा किन्न परे 75 पनि भन्छन्। यदि सकिन्न भने बोरामा चाहिँ जस्तो अब हाम्रो दुई वर्षलाई बोरा ढुक्क हुन्छ, दुई वर्षलाई यो हाम्रो सिमेन्टको बोरा खाली कोही कसैले सिमेन्ट ल्याएर खाली गरेर केही बनाएर फालेको बोरा छ नि, त्यसलाई ल्याएर दुई वर्षलाई ठ्याक्क खाना राम्रो तल खेती हुन्छ दुई वर्षलाई। त्यो गर्नको लागि के गर्नुपर्छ, ऊ एटोमेटिक पोवाल पारेको हुन्छ त्यो कौशी खेतीको प्लास्टिकमा, अरू यो हाम्रो चाहिँ जो बोरामा गाउँमा गर्नलाई एक दुई वर्षलाई हुन्छ, त्यसलाई चाहिँ हामीले माटो भरिसकेर भ्याएपछि टाइट गरेपछि तिरबाट एक लाइन टाढै तिरबाट हैसाले पोवाल दिए त्यसलाई आवा खेल्ने ठाउँ पुग्छ, त्यसपछि त्यो एकदम राम्रो हुन्छ।